हाम्रा छिमेकीहरूले हाम्रो हैसियत हेरेर यो थिचोमिचो गर्ने कुरा चाहिँ हाम्रो सशक्त राष्ट्रिय जागरुकताको अभावमा यो थिचोमिचो भएको। त्यो नक्सा निकालेको 3 महिना पनि पुग्दा बित्ता नबित्दै पाठ्यपुस्तकमा नेपालको त्यो नक्सा राख्नु पर्दैन भनेर शिक्षा मन्त्रालयलाई भन्नुभयो अथवा पाठ्यपुस्तकमा त्यो संलग्न नहुने। प्रधानमन्त्रीजीले त्यो नक्सा निकाल्दा वाइ पाउने र अहिले त्यो नक्सा छापिनु पर्दैन भनेर नियन्त्रण गर्दा हिजो नक्सा निकाल्नुपर्छ भन्ने राजनीतिक दलहरू कहाँ गए? देशको उत्तरी सीमा जुम्लामा चाहिँ सीमा मिचेको छ, घर बनाएको छ भन्ने कुरा आम सञ्चारमा आयो। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा राखेर अब पाठ्यपुस्तकमा नराख्ने भनेपछि निश्चित रूपमा भारतले नक्सा निकालेको कुरा ठिक रहेछ भन्ने अर्थमा बुझ्नु पर्यो। परराष्ट्र मन्त्रीजीले हिजो आम सञ्चारमा प्रश्नसँग भन्नुभयो कि चीनले हाम्रो भूमि मिचेको छैन। त्यहाँ नाम्खा गापाका अध्यक्ष विष्णुबहादुर लामा समेतका मान्छेहरू छन्। त्यो टोलीले मिचेको छ कि छैन भनेर भन्न पाएकै छैन। तर के हो भनेदेखि होइन, नेपाल सरकारले त चीनले त हाम्रो सिमाना मिचेको छैन भनेर भनिसकेपछि अब त्यो टोलीले आएर के भन्यो? पिलर लडेको ढलेको अवस्थामा प्राप्त भयो र यो कुरा 52 सालदेखि नै पिलरको बारेमा वाद विवाद अथवा पिलर कता गयो भन्ने कुरामा छलफल चलिराखेको थियो भन्ने कुरा भन्ने हो भने त अब अहिले त्यो पिलर ठिक ठाउँमा जे थियो हिजो त्यही ठाउँमा त्यसलाई गाडेर अनि नै सिमानाको बारेमा यकिन गर्नु पर्थ्यो र त्यो सीमा मिचेको कुराको प्रतिवेदन नआइकन होइन, त्यहाँ चाहिँ त्यो टोलीमा गएको मानिस दत्तराज जुन त्यो हुम्लाको सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ चीनले सिमाना मिचेको हो भन्ने कुरा भन्ने बित्तिकै सरकारले स्पष्टीकरण छ। मिचेको छैन भने गम्भीर ध्यानाकर्षण कसरी भयो? गम्भीर ध्यानाकर्षण भयो भने त त्यो निरीक्षण टोलीमा गएको मान्छेले भनेको कुराको लागि अहिले तपाईँले किन उसलाई स्पष्टीकरण माग्ने, सिजाय गर्ने काम कारबाही गर्नु? अवसर अनुसार कहिले चीनसँगको भक्ति, अवसर अनुसार कहिले भारतसँगको भक्ति। वास्तवमा यो सरकार नेपाल र नेपाली जनताको हितको लागि त काम गरिराखेको छ। हाम्रो भौगोलिक सिमाना मिच्यो भनेर गाउँ विकास समितिका अध्यक्षहरू भनिराखेका छन् भनेदेखि अब नेपालको सरकार चाहिँ मिचेको छैन भनेर कसलाई खुसी पार्न यो काम गरिराखेको छ? राजदूतावासको प्रवक्ताले चाहिँ हामी पुनः प्रमाणीकरण, नेपाल चाहन्छ भने हामी प्रमाणीकरण गर्न तयार छौँ भन्दै परराष्ट्र मन्त्रीजी प्रदीप गेवालीजीले किन होइन भन्नु पर्यो? अब मलाई लाग्छ हाम्रो पिँढीपछि त देश रहने कि नरहने। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर धन्यवाद, नमस्कार। कसरी बिताउँदै हुनुहुन्छ आजभोलिको समय? यही आम मानिसहरूको जसरी बितेको छ मेरो पनि त्यही हो। मेरो नयाँ त्यस्तो केही छैन। हजुर, पछिल्लो समय एक पछाडि अर्को विवादहरू चलिरहेछ। छिमेकी राष्ट्रहरूले जुन प्रकारको सम्बन्ध देखाउनु पर्ने हो त्यो प्रकारको भएन भनेर आवाज उठिरहेछ। यो चाहिँ कतिको सत्यता छ? हामी नेपाली राजनीतिकै कारणले गर्दा उनीहरू हामीसँग टाढिँदै गएका हुन्, सुमधुर सम्बन्ध बनाउन नसकेका हुन्, वा उनीहरूले नै त्यो सुमधुर सम्बन्ध चाहँदैनन्? खास के हो? प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त के भने हामीले नेपालमा जति प्रकारका राजनीतिक परिवर्तन गर्यौं भन्यौं, हजुर, ती सबै राजनीतिक परिवर्तनहरू विदेशीको बलमा गरिए। पछिल्लो पटक 62-63 को आन्दोलनको कुरा भन्नुस्, हजुर, अथवा 2007 सालमै राजा त्रिभुवन गद्दी नै त्यागेर दिल्ली गएर प्रजातन्त्रको स्थापना भएको कुरा भन्नुस्, नेपालको राजनीतिक पार्टी नेपाली कांग्रेस त्यो 2004 सालमा भारतमै जन्मेको सेरोगेसी पार्टी भन्नुस्, माओवादी जनयुद्ध जसले 17,000 नेपाली जनताको
शहीदको शहादत भयो। हजुर। तिनीहरू पनि भारतमै बसेर नेपालमा नेपाली मारेको कुरालाई हेर्नुहोस्। 2045 सालको आन्दोलनलाई पनि भारतकै सहयोगमा भनेर भनिन्छ है। अनि यसै कारणले गर्दाखेरि र भर्खरै पछिल्लो घटना तपाईँले हाम्रा उत्तर र दक्षिण छिमेकीको बारेमा कुरा गर्नुभएको छ। हजुर। म तपाईँलाई विनम्रताका साथ निवेदन गरौँ, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्छौँ हामी। अहिले हामी नेपाली जनताले 2/3 मत दिएर बनेको सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीजीले उहाँहरूको पार्टीभित्र पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजीको बिचमा द्वन्द्व हुँदाखेरि मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो भन्नुभयो। अनि पुष्पकमल दाहालजीले भन्नुभयो होइन भारतले होइन हामीले निकाल्न लागेको भनेर भन्नुभयो। फेरि त्यतिखेरैको घटना म तपाईँलाई निवेदन गरौँ, चिनिया राजदूत हौ याङसीले नेपालको राष्ट्रपति लगायत विभिन्न सत्ताधारी दलका मान्छेहरूलाई भेट्नुभयो र उहाँहरूको बिचमा के कुरा भयो भन्ने कुरा नेपाली जनताले कहिल्यै जान्न पाएनन्। मैले यति पृष्ठभूमि तपाईँ समक्ष निवेदन गर्ने अनुमति किन चाहेको हुँ भने हामीले हाम्रो राजकीय सत्ता र सम्प्रभुता हामी आफैमा त छ। एउटा प्रधानमन्त्री परिवर्तन गर्ने कुरामा छिमेकी राष्ट्रहरूको क्रियाशीलता, चाहे त्यो चिनिया राजदूतको क्रियाशीलता होस्, चाहे प्रधानमन्त्रीजीले भने जस्तो भारतले मलाई पदबाट निकाल्न लाग्यो, मलाई त अझ व्यक्तिगत सुरक्षा खतरा पनि छ भनेर सुरक्षा दस्ता बढाउने कुरासम्म पनि गर्नुभयो। नेपालको सेनालाई लकीरको फकीर भनेर यही देशको परराष्ट्र मन्त्रीले पनि भन्नुभयो। यो अवस्थामा हामीलाई हाम्रा छिमेकीहरूले हाम्रो हैसियत हेरेर यो थिचोमिचो गर्ने कुरा चाहिँ हाम्रो सशक्त राष्ट्रिय जागरुकताको अभावमा यो थिचोमिचो भएको हो। जसरी पटक पटक भारतले नेपालको भूमि मेच्यो भनेर भन्ने गरिन्थ्यो, कालापानी र लिम्पियाधुरा सहितको जमिन राखेर भारतले राजनीतिक नक्सा जारी गर्यो। त्यो लामो समयसम्म विवाद भइसके पछाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यो भूमि राखेर नयाँ नक्सा जारी गर्नुभयो र उहाँको वाइवाई पनि भयो र लामो समयदेखि उहाँले भन्नुभएको थियो, एउटा मञ्चमा बोल्ने क्रममा उहाँले भन्नुभएको थियो त्यो नक्सा त बागबजारको एउटा छापाखानामा पनि छापेर ल्याउन सकिन्छ, म भूमि नै फिर्ता ल्याउँछु भनेर भन्नुभएको थियो। तर त्यसप्रति पछाडि जुन प्रकारले कार्य गर्नुपर्ने त्यो कार्य जसरी भयो त्यो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यतिखेरैको हामी घटना परिस्थितिलाई सम्झ्यौँ। लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूमि समेटेर नेपाल सरकारले नक्सा जारी गर्ने र नेपालको संविधानको धारा 9(3) बमोजिमको अनुसूची 3 हेरफेर गर्ने कुरा जे गर्यो, त्यतिखेर पार्लियामेन्टमा त लगभग सबै संसद सदस्यहरूले, राजनीतिक दलहरूले सरितागिरी बाहेक कसैले त्यसको प्रतिवाद गरेन। तर अहिले यिनै प्रधानमन्त्री केपी शर्मा ओलीजीले त्यो नक्सा निकालेको 3 महिना पनि हुँदा बित्ता नबित्दै अथवा 6-8 महिना पनि बित्ता नबित्दै पाठ्यपुस्तकमा नेपालको त्यो नक्सा राख्नु पर्दैन भनेर शिक्षा मन्त्रालयलाई भन्नुभयो अथवा पाठ्यपुस्तकमा त्यो संलग्न नहुने भयो। भनेपछि के देखाउँछ यो कुराले चाहिँ जुन प्रकारको निर्देशन दिनुभयो? यसैले गर्दाखेरि मैले तपाईहरुसँग त भन्न भ्याइन होला, धेरै आम सञ्चारमा मैले भने। र म आम सञ्चारमा काम गर्ने तपाईहरु आदरणीय व्यक्तित्व हुँदा हुँदै पनि देशको एउटा जाजोल्यमान युवाको हिसाबले पनि म तपाई मार्फत के निवेदन गर्न सक्दछु भने प्रधानमन्त्रीजीले
त्यो नक्सा निकाल्दा वाइवाई पाउने र अहिले त्यो नक्सा छापिनु पर्दैन भनेर नियन्त्रण गर्दा हिजो नक्सा निकाल्नुपर्छ भन्ने राजनीतिक दलहरू कहाँ गए? र त्यतिखेर मैले भनेको थिएँ यो अनुसूची 3 संशोधन गरेर नक्सा निकालेर मात्रै पुग्दैन। यो संविधानको धारा 4 को 2 को कले के भन्छ भने नेपालको क्षेत्र भनेर व्यवस्था गरेका छ। नेपालको क्षेत्र भनेको त यो संविधान लागू हुँदाका बखतको क्षेत्र नेपालको भौगोलिक क्षेत्र हुन्छ भनेको छ। यो संविधान लागू हुँदाका बखत त लिपुलेक, लिम्पियाधुरा र कालापानी त समेटिएको थिएन भने यो संविधान जारी भएको 14 वर्ष पछाडि नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको 14 वर्ष पछाडि अथवा यो संविधान लागू भएको 72 देखि 5 वर्ष पछाडि 5 वर्षको दरमियानमा जब तपाईले यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा समेट्नुहुन्छ भने संविधानको धारा 4 पनि संशोधन गर्नुपर्छ। तर संविधानको धारा 4 कसैले संशोधन गर्दैन। किन होला? किनभने अहिलेको जस्तै अब लिपुलेक, लिम्पियाधुरा र कालापानीको नेपालको नक्सा बनाएर ननिकालौँ। यसै कारणले गर्दाखेरि हामीले सुरुमा कुरा राखेका थियौँ। जब प्रधानमन्त्रीजीले अहिले जे आम सञ्चारमा आइराखेका छ अथवा हिजो पनि आम सञ्चारको साथीहरूले यही प्रश्न गरिराख्नु भएको थियो र त्यो कुरा भनेको आवाज जनताको कानमा पुग्न पाउँदा नपाउँदै चीनले हाम्रो देशको उत्तरी सीमा हुम्ला, जुम्लामा चाहिँ सीमा मिचेको छ, घर बनाएको छ भन्ने कुरा आम सञ्चारमा आयो। मलाई लाग्छ नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा राखेर अब पाठ्यपुस्तकमा नराख्ने भनेपछि निश्चित रूपमा भारतले नक्सा निकालेको कुरा ठिक रहेछ भन्ने अर्थमा बुझ्नु पर्यो र जुन कुरा नेपालको राष्ट्रिय हितसँग सम्बद्ध छैन र त्यसै गरेर नेपालीहरूको हैसियतलाई हेरेर हिजो केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री पदबाट हटाउने कुरा गर्दाखेरि राष्ट्रपतिजी कहाँको चीनका राजदूतको सक्रियता र उहाँले पटक पटक नेपालका प्रधानमन्त्रीजी लगायतका राजनीतिक सत्ताधारी राजनीतिक दलहरूका मान्छेहरूलाई भेटेको कुराले गर्दाखेरि हामी प्रकारान्तरले कहिले दक्षिणतिर र कहिले उत्तरतिर हाम्रो समर्पणको भाव चाहिँ देखियो। कसरी देखियो भने प्रदीप गेवालीजीले परराष्ट्र मन्त्रीजीले हिजो आम सञ्चारमा प्रश्नसँग भन्नुभयो कि चीनले हाम्रो भूमि मिचेको छैन। म तपाईलाई फेरि पनि निवेदन गरौँ, पीडाका साथ निवेदन गरौँ, हुम्ला जिल्लाको सीमालाई लिएर सरकारको गम्भीर ध्यानाकर्षण भएको छ भन्नुभयो। माथि भन्नुभयो, पहिले भन्नुभयो चीनले सीमा मिचेको छैन। तत्काल त्यही वक्तव्यमा भन्नुभयो कि हुम्ला जिल्लाको सीमालाई लिएर सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। मिचेको छैन भने गम्भीर ध्यानाकर्षण किन भयो? र त्यसलाई ध्यानाकर्षण गर्नको अथवा मिचेको छ कि छैन भन्दाखेरि हुम्ला जिल्लाका त्यहाँका स्थानीय मन्त्री, त्यहाँका स्थानीय गाउँ विकास समितिका अध्यक्षहरू निरीक्षण गर्नलाई जानु भएको छ। त्यो 14 जनाको टोली छ त्यसमा र त्यो टोलीमा त्यहाँ नामखा गापाका अध्यक्ष विष्णुबहादुर लामा समेतका मान्छेहरू छन्। त्यो टोलीले मिचेको छ कि छैन भनेर भन्न पाएकै छैन। तर के हो भनेदेखि होइन, नेपाल सरकारले त चीनले त हाम्रो सिमाना मिचेको छैन भनेर भनिसकेपछि अब त्यो टोलीले आएर के भन्ने, टोलीले के प्रतिवेदन दिने? र अहिले हाम्रो 11 नम्बर पिलर जहाँ चीन र नेपालको सिमाना छुट्याउने जङ्गे पिलर छ, त्यो पिलर भर्खर प्राप्त भयो, ढलेको अवस्थामा, लडेको अवस्थामा प्राप्त भयो। भनेपछि पिलर लडेको ढलेको अवस्थामा प्राप्त भयो र यो कुरा 52 सालदेखि नै पिलरको बारेमा वाद विवाद अथवा
पिलर कता गयो भन्ने कुरामा छलफल चलिराखेको थियो भन्ने कुरा भन्ने हो भने त अब अहिले त्यो पिलर ठिक ठाउँमा जे थियो हिजो त्यही ठाउँमा त्यसलाई गाडेर अनि नै सिमानाको बारेमा यकिन गर्नु पर्थ्यो। अनि स्थानीय निकायका जनप्रतिनिधिहरू त्यो सिमानाको बारेमा यकिन गर्नको लागि विवादास्पद स्थलमा जानु भइराखेको छ र उहाँहरूले त्यो स्थलका अध्यक्ष अहिले हुम्लाका चीन सीमाबारे यकिन गर्नका लागि मोगम कार्मारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामाको 14 सदस्यीय टोली स्थलगत निरीक्षणलाई गइरहेछ। त्यो नआइकनै यदि सरकारले सीमा मिचेको छैन भन्ने र त्यो सीमा मिचेको कुराको प्रतिवेदन नआइकन होइन त्यहाँ चाहिँ त्यो टोलीमा गएको मानिस दत्तराज जुन त्यो हुम्लाको प्रमुख जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँले चाहिँ चीनले सिमाना मिचेको हो भन्ने कुरा भन्ने बित्तिकै सरकारले स्पष्टीकरण सोध्यो। तैँले किन भनिस् यो कुरा निदो नभइकन किन भनिस्? र परराष्ट्र मन्त्रीजी आफै भन्दै हुनुहुन्छ कि जुम्लाको सिमाना मिचेको कुरामा हुम्लाको सिमानालाई मिचेको कुरामा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। मिचेको छैन भने गम्भीर ध्यान आकर्षण कसरी भयो? गम्भीर ध्यान आकर्षण भयो भने त त्यो निरीक्षण टोलीमा गएको मान्छेले भनेको कुराको लागि अहिले तपाईँले किन उसलाई स्पष्टीकरण माग्ने सिजाय गर्ने काम कारबाही गर्नुभयो? यसको टोटल समष्टिगत निचोड मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो भने अवसर अनुसार कहिले चीनसँगको भक्ति, अवसर अनुसार कहिले भारतसँगको भक्ति, 12 बुँदे समझदारी गर्नु पर्यो, 12 बुँदे भारतसित भक्तिभाव। अनि त्यहाँबाट अहिले चीनले सीमा मिच्यो भनेर जब स्थानीय हाम्रा जनप्रतिनिधिहरू र स्थानीय नेपाल सरकारका प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीहरू र प्रहरी कर्मचारीहरू त्यो ठाउँमा जाँदैछन्, त्यो रिपोर्टै नआइकन सरकारले यो यति हतार भन्नुको कारणले गर्दा वास्तवमा यो सरकार नेपाल र नेपाली जनताको हितको लागि त काम गरिराखेको छ। किनभने यही संविधानको धारा 5 मा के भनेको छ भने नेपालको अखण्डता, भौगोलिक सिमाना, सम्प्रभुताको रक्षा गर्नु सरकारको जनताको कर्तव्य हो भनेको छ। हाम्रो भौगोलिक सिमाना मिच्यो भनेर गाउँ विकास समितिका अध्यक्षहरू भनिराखेका छन् भनेदेखि अब नेपालको सरकार चाहिँ मिचेको छैन भनेर कसलाई खुसी पार्न यो काम गरिराखेको छ भनेदेखि प्रश्न बुझ्न सकिन्छ। मौसम अनुसार कहिले उत्तरको स्वामी भक्ति, कहिले दक्षिणको स्वामी भक्ति, नेपाल र नेपालीको स्वामी भक्ति देखिएन। यस अगाडि पनि चीनले नेपालको भूमि मिच्यो भनेर कान्तिपुरले जब समाचार प्रकाशित गरेको थियो, परराष्ट्र मन्त्री प्रदीप गेवालीले नै यो चाहिँ सत्य होइन भन्दा कान्तिपुरले माफी माग्नु परेको थियो। अहिले पनि त्यसै गरी सीमा मिचिएको समाचार जसरी बाहिरियो, फेरि उहाँले नै सीमा मिचिएको छैन भनेर हतार भन्नुभयो। ठ्याक्कै त्यही नै हो कारण। त्यसैले मैले तपाईँलाई निवेदन गरेँ, चीनको नेपाल स्थित चिनिया राजदूतावासले औपचारिक रूपमा भन्यो त्यस्तो केही गतिविधि भएको रहेछ भने नेपाली पक्षले फेरि प्रमाणीकरण गरोस्, हामी प्रमाणीकरण गर्न तयार छौँ। चीन आफै भन्दैछ मिचिएको छ कि छैन, नेपाली पक्षले चाहेमा हामी प्रमाणीकरण गर्छौँ भन्दै परराष्ट्र मन्त्रीले चाहिँ यो होइन भनेर किन भन्नु पर्यो भनेदेखि उहाँहरू अलिकति पनि अहिले चाहिँ भारतलाई पनि चीनलाई पनि खुसी बनाउन सरकार लागि परेको देखियो होइन। किनभने मैले तपाईँलाई भने नि दुईटा अवस्था, हिजो प्रधानमन्त्रीजीको पदीय प्रश्न उठाउँदाखेरि मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो भन्नुभयो। त्यतिखेर चिनिया राजदूतको सक्रियता, क्रियाशीलताको बारेमा हामीले कुरा गरिसक्यौँ। र फेरि म तपाईँलाई स्मरण गराउन चाहन्छु, हाम्रो नेपालको कूटनीतिक आचार संहिता 2068 को दफा 4 ले के भन्छ भने कुनै विदेशी कूटनीतिक प्रतिनिधि अथवा सार्वजनिक जिम्मेवारी जवाबदेहीमा रहेको मान्छेसँग नेपालको सार्वजनिक जिम्मेदारी र जवाबदेहीमा रहेको मान्छेले भेट कुरा गर्नु पर्यो भने त्यो कुरा परराष्ट्रको रोबरमा गर्नुपर्छ अधिकारीको रूपमा।
भने यति विदेशबाट सामन्त गोयल जस्ता भारतीय रका एजेन्ट आए अथवा चिनिया राजदूतको त्यत्रो क्रियाशीलता भयो, हामीले यो कुरा गर्यौँ भनेर उहाँहरूले नेपाली जनतालाई जानकारी दिनुभयो? के उनीहरू दाल भात खान भोज पार्टी खानै राष्ट्रपति निवास आए? अनि अघि हामी कुरा गर्दै थियौँ, प्रधानमन्त्रीजीले त्यतिखेर भारतलाई इङ्गित गरेर भन्नुभयो र चिनिया राजदूतको सक्रियता भयो। अनि जब त्यो भारतले त्यो उहाँको प्रधानमन्त्री पद सेक्योर भयो भन्ने कुरा भयो, हिजो त प्रधानमन्त्रीजीलाई हामी छौँ भनेको थियो होला चीनले, किनभने हामी त अनुमान नगर्ने भयौँ, भेटेर कुरा भएको त उनीहरू भन्दैनन्। यो अहिले सत्ताधारी दल मात्रै होइन, जुनसुकै राजनीतिक पार्टीको आफूलाई ठुलो नेता हुँ भन्नेहरूको चरित्रै यही छ, राष्ट्रहितको बारेमा उनीहरूलाई चिन्तै छैन। अनि अहिले अब जब भारतसँगको टसल तसलको कुरामा, किनभने लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा पाठ्य पुस्तकमा नराख्ने भनेपछि त भारतले त टोक्ने भएन। अनि त्यतिखेर चाहिँ अब फेरि चीनले चाहिँ सीमा मिचेको कुरामा अनि फेरि अहिले आयो र चीनले सीमा मिचेको कुरा हो कि होइन भन्ने कुरा चीनको जिम्मेवार व्यक्तित्वले, राजदूतावासको प्रवक्ताले चाहिँ हामी पुनः प्रमाणीकरण, नेपाल चाहन्छ भने हामी प्रमाणीकरण गर्न तयार छौँ भन्दै परराष्ट्र मन्त्रीजी प्रदीप गेवालीजीले किन होइन भन्नु पर्यो? किनभने निरीक्षण टोली गएको छ त भने नि। यता भारतले जसरी मिचेको छ लिम्पियाधुरा, लिपुलेख र कालापानी, त्यहाँ सैनिकहरू राखेका छ, करिब 5000 सैनिक लिएर त्यहाँ तैनातका साथ राखेका छ भने पछाडि त्यो भूमि लगभग हामीले छोडिदिइसक्यौँ भन्नेतिर लाग्यो होइन? अहिले पाठ्य पुस्तकमा पनि नराख्ने अहिले त्यो कुरा देखियो। तर के भने मैले चाहिँ त्यतिखेर पनि के भने हजुर ठिक छ, भूमि हामी हाम्रो भोग चलनमा लिन सकौँला, भूमि हाम्रो भोग चलनमा लिन नसकौँला, अथवा त्यो कुनै रूपले हाम्रो नियन्त्रणमा नहोला, तर हामीले हाम्रो दाबी त छोड्ने कुरा भएन नि। ठिक छ, हामी आज नसकौँला, हामीले आजै दाबी छोड्यौँ भने त भोलि सशक्त पुर्खा पनि त आउला नि, के अरे सन्तति पनि त आउलान् नि। किनभनेदेखि त्यो लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो हो भन्ने कुरा त अस्ति भर्खरै तत्कालीन नेपालका लागि भारतीय राजदूत श्याम शरणले उहाँले प्रष्टसँग भन्नुभएको छ द हिन्दू भन्ने अखबारमा, नेपालले सबुत प्रमाण देखाउने बित्तिकै लिपुलेख लिम्पियाधुराको कुरा हामी चाहिँ छोड्दैनौँ, किनभनेदेखि हामीले त्यहाँ अब भोग चलन जे जस्तो गरिराखेका छौँ भनेपछि सबुत प्रमाणले त हाम्रो रहेछ नि। त्यो कुरा त श्याम शरणजीले त भन्नुभयो। यसै कारणले गर्दा हाम्रो त्यो एउटा भूमि त्यसमाथिको दाबी नै हामीले छोड्ने हो भनेदेखि त अघि मैले संविधानको धारा 5 को व्यवस्था गरेँ, उहाँहरूले बनाउनु भएको संविधान अन्तर्गतको यो राष्ट्रघातको काम। अब के होला यो सीमा विवाद, कहिले उत्तरबाट कहिले दक्षिणबाट? अब यो जम्मा कुरा चाहिँ के हो भनेदेखि मैले सुरुमै निवेदन गरेँ, हामीले जहिले पनि हाम्रो नेपालमा राजनीति गर्नलाई, नेपालमा राजनीतिक सत्ता अथवा सिंहदरबारमा विराजमान हुनको लागि नेपाली जनताको ताकत र बललाई कहिले विश्वास गरेनौँ। जहिले कि पश्चिमको, कि दक्षिणको, कि उत्तरको कसै न कसैले बोकिदिनु पर्ने हामीलाई। नागरिकताका कुरा हेर्नुहोस् अहिले, रोटी बेटीका कुरा हेर्नुहोस् अहिले, अब यो देशको राष्ट्रपति भएको मान्छेले यो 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 कोरोना महामारीमा पनि कार्पेट हालेको कुरालाई हेर्नुहोस्। यो देशको राष्ट्रपति भएको तत्कालीन रामवरण यादवजीले यो प्रधान सेनापति प्रकरणमा म त भैँसी गोठालो हुँ, भैँसी चराएर आएको, भैँसी नै चराउन जान्छु भनेपछि त देशको माया त रहेन रहेछ भन्ने कुरालाई हेर्नुहोस्। यी सम्पूर्ण तमाम कुराहरूले गर्दाखेरि र नेपालको यो नेपाली काङ्ग्रेस भन्ने पार्टीको पनि कुरा सुन्नुहोस् तपाईँ, गर्दा गर्दै रोटी बेटी भन्दा भन्दै विदेशी ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ भनेपछि सम्पूर्ण विदेशीहरूको क्रीडास्थल यो देश बनाएपछि अनि छिमेकले तपाईँ हामी माथि, तपाईँ हाम्रो सीमा मिच्ने कुरा एक प्रकारले हाम्रो कमजोरीको फाइदा उनीहरूले उठाएका हुन्। तर हामी नेपाली जनताले यसको बारेमा हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो धर्म,
संस्कृति सभ्यता बचाउन नेपाली जनताले केही गर्दै गरेनन्। भनेको हामी इतिहास छिटो बिर्सिन्छौँ? होइन, हामी वास्तवमा अलिकति पीडाका साथ म निवेदन गरौँ, 62-63मा आन्दोलन गर्दाखेरि जुन युवा भाइहरूले सडकमा जुलुस निकालेर ढुङ्गा हाने होला, के तिनीहरूले हिन्दू राष्ट्र समाप्त हुनुपर्छ भनेको थियो? के तिनीहरूले नेपालको सम्प्रभुता भौगोलिक अखण्डता तलमाथि हुनुपर्छ भनेको थियो? तर ती भाइहरूले कसको ताकतमा ढुङ्गा हाने भन्ने कुरा तिनीहरूलाई के थाहा? किनभनेदेखि तपाईँले कुनै एउटा मिठो खाना बनाउनु भयो र त्यो पस्किएर अर्को मान्छेलाई दिनुभयो भने उसले त खाना मिठो त भन्ला, तर पस्किने डाडुलाई त त्यसको स्वाद थाहा हुँदैन नि। अनि नेपाली जनताले हामीले आन्दोलन गऱ्यौँ, हामीले क्रान्ति गऱ्यौँ भने पनि बारम्बार तपाईँको भूमि मिचिएको छ। तपाईँले यसैका लागि आन्दोलन गर्नुभएको थियो, यसैका लागि क्रान्ति गर्नुभएको थियो। र जसरी विदेशी शक्तिको चलखेल यो देशमा भइराखेको छ, त्यो चलखेलको बारेमा नेपाली जनता एक शब्द बोल्दैनन्। तर होइन, कसैलाई विद्युत प्राधिकरणको प्रमुख बनाउने कि नबनाउने कुलमानजीलाई, अनि गोविन्द केसीजीले भनेको त्यहाँ त्यो यो के अरे मेडिकल कलेज खोल्ने कि नखोल्ने भन्ने कुरा। ए बाबा, देश रह्यो भने त हामी सबै कुरा खोलौँला, मिलाउँला, चलाउँला नि। यसै कारणले गर्दाखेरि हामी नेपाली जनताको राष्ट्रियताप्रतिको जागरुक पनि अलिक कम भएको हो कि भन्ने कुरालाई यसले लक्षित गर्छ। हामी इतिहास किन छिटो बिर्सिँदैछौँ भने जसरी हामीले पुर्खाहरू लडेर यो देश बचाएका थिए, त्यो हामीमा अहिलेका युवाहरूमा निकै कम भएको हो त्यो माया। किनभनेदेखि हामीले हाम्रो देशको इतिहास, सभ्यता, संस्कृति, भूगोल, साहित्य, नैतिक शिक्षाहरू केही पनि हामीले पढाएनौँ हाम्रा छोराछोरीलाई। जन्मिँदैखेरि अथवा टुकुर टुकुर हिँड्नेदेखि आमाको साटो मम्मी भन्न सिकाएर कहिले छोराले एसएलसी पास गर्ला, कहिले छोराले अङ्ग्रेजीमा फर्र पढ्न बोल्न जाला र यसलाई युरोप अमेरिका पठाउँला भन्ने जुन संस्कार देशभित्र पैदा भएको छ एक। र अर्को कुरा के हो भने हिजो यो देशमा कम्युनिस्ट साम्यवादी पार्टीको प्रादुर्भाव हुनुमा गोर्खा ब्रिटिस भर्ती जानेहरूको पक्षमा प्रजातन्त्रवादी हुँ भन्नेहरू, होइन नेपाली युवाहरूलाई विदेशमा यसरी सैनिकमा भर्ना गरेर लुट्नु हुँदैन भन्ने कम्युनिस्टहरू भएको कारणले गर्दाखेरि देशमा जुन प्रकारको राजनीतिक ध्रुवीकरण भएको थियो, अहिले हेर्नुहोस् त पढे लेखेको सकेको मान्छे उसको क्षमताले युरोप अमेरिका गएर पढ्छ। अर्को त्यो नसक्ने मान्छे अथवा डिस्टिङसन ल्याएन अरे, स्कलरसिप पाएन अरे भने पनि आमा बाबुले पैसा तिरेर कुनै न कुनै रूपले भिसा लिएर छोराछोरीलाई विदेशै पठाएको हुन्छ। त्यहाँबाट उब्रेकाहरू चाहिँ भारी बोक्नका लागि भए पनि विदेशै जान्छन्, अनि त्यहाँ गएर सरकारलाई कर पनि तिर्छन्। अनि मर्न आँट्यो, अहिले कोरोना महामारीले मर्नु छ भन्यो भने लकडाउन भनेर भित्र छिर्न पनि दिँदैनन्, अनि सरकार लास ल्याएको पनि कर लिन्छ। तर नेपाली जनता यो राज्य व्यवस्थाको बारेमा ध्यान दिँदैनन् भनेपछि यस्तो देशको राष्ट्रियता कमजोर हुनुको कारण यही नै। भारतले जसरी सीमा मिचेको थियो, भारतको पक्षमा जसरी नेपाली राजनीतिक दलहरू केही समय अगाडि बोलेका थिए, त्यसो हुँदाखेरि नेपाल लगभग अघोषित रूपमा भारतको एक प्राण जस्तो मान्छ भनेर भनिरहेछ। अहिले चीनको जुन सीमा मिचिएको विवाद अहिले चर्किँदैछ। अब हामी भारत पक्षतिर चाहिँ बढी जान्छौँ कि चीनतिर जान्छौँ कि अब यो नेपाल नरहने भन्ने चाहिँ अलिअलि चिन्ता मलाई पनि लाग्न लाग्यो। खास के हुन्छ? हो, त्यसै कारणले फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, देशका तमाम राष्ट्रभक्त राष्ट्रवादी नेपालीहरूले होला यो संविधान ऐन कानुन बनेको त 2006 साल 7 सालदेखि अहिलेसम्म 6वटा संविधान परिवर्तन भइरहला, आइरहला, गइरहला, तर नेपालै रहेन भने केमा परिवर्तन गर्नुहुन्छ? यस कारणले म पिएनपी खबर मार्फत आम नेपाली जनतालाई हाम्रो राष्ट्रियताको सवालमा सरकार, सत्ता, पक्ष विपक्ष होइन, नेपाली जनताले यसको बारेमा प्रतिकार गर्न सडकमा उत्रिनुपर्छ र हामीले मतदान गरेर सत्तामा पुर्याएको जुन सरकार छ
त्यसले संविधानको धारा 5 बमोजिमको राष्ट्रहित गर्न सकेन भने त्यसको विरुद्धमा हिजो जनताले ढुङ्गा हानेर 47 सालको संविधान परिवर्तन भयो भने यो परिवर्तन हुँदैन। तर राष्ट्रियताको रक्षाका लागि नेपाली जनता नै उठ्नुपर्छ। ओके, जसरी अहिले पाठ्य पुस्तकमा चाहिँ अहिले जुन नयाँ नक्सा आएको छ त्यो नयाँ नक्सा चाहिँ नराख्नु भन्न खोजेको त बाहिरको डिजाइनमा पढाइ हुँदो रहेछ भन्ने देखियो होइन? हो त्यसै बाहिरको डिजाइनमा पढाइ त अब त साँच्चै भन्ने हो भने त अहिले एउटा बच्चाले हजुर मम्मी आमा भनेको के हो भनेर सोध्ने दिन आयो। हो, तपाईले नेपाली भाषा सभ्यता संस्कृति हाम्रो अब नेपाली भाषा त्यति नजाने पनि पुग्छ तर अङ्ग्रेजी भाषा चाहिँ सिक्नु पर्यो भन्ने अब त्यो मानसिकता भइसक्यो। म तपाईलाई एउटा उदाहरण दिउँ। म चाहिँ दिल्ली गएको थिएँ। हजुर, अनि एउटा रिक्सावालालाई मैले रिक्सामा चढेर भने कि ए भाइ संसद भवन ले चलो भने मैले। अनि उसले मलाई फर्केर हेरेर भने हजुर आप क्या बोलते हैं, क्या होता है ये संसद भवन भने। अनि मैले भने ए भाई पार्लियामेंट ले चलो, नहीं जानते हो? हाँ हजूर हिंदी में बोलिए ना, काहे इंग्लिश में बोलते हैं, हम लोग पढ़ा लिखा आदमी नहीं है। वो पार्लियामेंट जान्दछ, संसद जान्दैन। ठ्याक्क त्यही छ अवस्था देशको। अनि नेपालका राष्ट्रिय विभूति र धरोहरको बारेमा नेपालका युवा भाइ युवा जमातलाई युवा पिँढीलाई कति थाहा छ? अनि पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेको कुरालाई नेपालमा गणतन्त्र ल्याउँदा लोकतन्त्र ल्याउँदा पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्ने यिनै हाम्रा युवाहरू होइनन् अहिले के हेर्दैछन्? यसकारणले गर्दाखेरि हाम्रो देश बचाउन हामीले कम्मर कसेनौँ, हामीले ध्यान दिएनौँ भनेदेखि भोलि जे पनि हुन सक्छ। हेर्नुहोस् त गुठी मासेको छ, सभ्यता मासेको छ, धरोहर मासेको छ। पशुपतिमा अहिले त गर्दा गर्दै यो सालमा नेपालका चर्चहरूलाई सहयोग गर्न र चर्चहरूको निर्माण गर्न भनेर 3 अर्ब रुपियाँ बाहिरबाट आइरहेछ। आम संसारमा त्यो कुरा सार्वजनिक भइरहेछ। सरकार कहाँ छ? संविधानले त भन्यो त धर्म परिवर्तन गर्न पाइँदैन, अर्काको धर्ममा खलल पार्न पाइँदैन। किनभने सरकार आफै क्रिस्चियनको होली वाइन पिउँछ। अनि यो सरकारलाई न देशको राष्ट्रियता, राष्ट्रिय एकता अखण्डताको बारेमा, भौगोलिक अखण्डताको बारेमा चिन्ता भयो, न संविधानको धारा 5 ले गरेको जिम्मेदारीको बारेमा पुरा भयो। अहिले चर्चहरू खुल्ने, अनि मलाई त पीडा लाग्छ तपाईँ प्रधानमन्त्री भएर पशुपति क्षेत्र विकासको तपाईँ संरक्षक, तपाईँ संस्कृति मन्त्री भएर त्यसको तपाईँ जिम्मेवार व्यक्तित्व। पशुपतिमा नेपाली जनताले पूजा गर्न गए, दीप बाले भनेर त्यो लकडाउन गरेर थुनिएको मन्दिरको ढोका खोल्नुपर्छ भन्दा तपाईँ पुलिस लगाएर कुटेर पठाउने, तपाईँलाई पशुपति विकास कोषको संरक्षक हुन लाज लाग्दैन? लुम्बिनीमा कहिलेदेखि मायादेवीको मन्दिर अथवा त्यहाँका हाम्रा धर्म उसहरूलाई बन्द गरेर राख्नुभयो? पशुपतिमा शान्तिपूर्वक रूपमा त्यहाँ खोल्न पाउनुपर्छ भनेर जब बोल्दै थिए त्यहाँ प्रहरी लाएर तिनीहरूलाई धरपकड। अब तपाईँ भन्नुहुन्छ अहिले राम अयोध्या जन्मभूमिको कुरा उठाउनुहुन्छ। जानकी मन्दिर कहिलेदेखि थुनेर राख्नु भएको छ? तपाईँले एरोप्लेन खुलाउनु भयो होइन, विदेशबाट जहाज आउन जाउन सक्छन्। अनि यहाँ तमाम जुनसुकै गतिविधि गरे हुन्छ। अनि देउता मन्दिरको ढोका खोल्यो भने चाहिँ कोरोना लाग्छ कि तपाईँले पश्चिमी धर्म निरपेक्ष क्रिस्चियन संस्कृतिलाई तपाईँले बल पुर्याइराख्नु भएको? अहिले त पटक पटक त्यस्ता विवादहरू आइरहेछन्। पुनर्निर्माणको नाममा त्यो संस्कृति मास्ने, संस्कृतिलाई उल्ट्याउने, इतिहास उल्ट्याउने भनेर पटक पटक दिनदिनै मिडियाहरूमा त्यस्ता समाचारहरू प्रकाशित भइरहेछन्। यसै कारणले गर्दाखेरि हामीले सुप्रिम कोर्टले, म तपाईँलाई भनौँ अहिले ठ्याक्कै म तपाईँलाई गते मिति निवेदन गर्न सक्दछु, एउटा प्रेस मिटमा पुगेर आएको हुँ म। सुप्रिम कोर्टले भनेको छ 74/784 मा हाम्रो यहाँका आदिवासी जनजाति लिम्बूहरूको एउटा ढुङ्गो हुँदो रहेछ, जसले चाहिँ त्यो ढुङ्गोले हल्लिने ढुङ्गो आफै हल्लिन्छ अरे। अनि आयु नाप्ने पनि ढुङ्गो हुँदो रहेछ। अनि त्यो ढुङ्गाको संस्कृति बचाउनलाई यो सरकारले अवरोध गर्यो।
अनि नेपालको सर्वोच्च अदालतले 74/7/8 गतेका दिन नेपाल सरकारका नाउँमा आदेश जारी गर्यो। यो धर्म संस्कृति सभ्यता तिमीले हल्लाउन पाउँदैनौ, यो लिम्बूहरूको परम्परा हो, यसलाई तिमीले भत्काउन पाउँदैनौ भने। तर सर्वोच्च अदालत आफै धर्मनिरपेक्षको केपी ओलीजीहरूको संवैधानिक परिषद र संसदीय समितिले सुनवाई समितिले गरेको होइन। कहाँ छ देश? यस कारणले गर्दाखेरि अब तपाईँ गर्दा गर्दै पूजा गर्न पनि नदिने अनि सम्पूर्ण अरू सरकारलाई कर तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने, सारा कुरामा चाहिँ छिटो छिटो कर तिर भन्ने, कोरोनाले मरेको छ भने पनि आमा बुवालाई अनुहार हेर्न नदिने। अस्ति एउटा कैदी मरेको कुरालाई हेर्नुहोस् त, आँखा निकालिएको छ, शरीरभरि चोट छन्, अनि त्यस्तो बेलामा पनि भ्रष्टाचार गर्ने। अनि नेपालको धर्म संस्कृति सभ्यता, म मेरो आस्थाको भगवानलाई दीप प्रज्वलन गर्छु भन्दा पनि तपाईँ पुलिस लगाएर कुट्ने। अनि यो देशको सरकार हो? के व्यवस्था ल्याएको छ यो देशका युवाहरूले, राजनीतिक दलहरूले? त्यस कारणले गर्दा मैले फेरि पनि दोहोऱ्याएर भने तमाम देशका युवा शक्ति यसबारेमा चनाखो र जागर भएनन् भने अब मलाई लाग्छ हाम्रो पिँढीपछि त देश रहने कि नरहने। गुठीको बारेमा सर्वोच्च अदालतले 74/8/6 गतेका दिन फैसला गर्दै भनेको छ कि गुठी हाम्रो राष्ट्रियता हो, यो मासियो भने राष्ट्रियता मासिन्छ। राष्ट्रियता मास्न सरकार लागेको छ जुन देशमा, म तपाईँलाई कति निवेदन गरौँ, पीडाको कति हदमा कुरा गरौँ। अनि यो देशको दक्षिणको सिमाना अनि भारतीयलाई खुसी पार्नलाई 12 बुँदे समझदारी गर्नुहोस्, अनि त्यहाँबाट अहिले लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा हटा भन्नुहोस्, अनि उत्तरलाई खुसी पार्नको लागि हाम्रो त्यहाँको हुम्ला जुम्लाको निरीक्षण टोली पिलर हराएको ठाउँमा निरीक्षण गर्न जाँदैछ, फर्किन पाएको छैन, होइन चीनले मिचेकै छैन भनेर परराष्ट्र मन्त्रीले भनेको कुरा भन्नु। यो भन्दा पीडा र यस्तो पीडा खपेको देश सायद संसारमा कहिल्यै पनि हुँदैन। किन हुँदैन भनेदेखि संसारका नागरिकहरू आफ्नो देशको राष्ट्र राष्ट्रियताप्रति संवेदनशील हुन्छन्। यो देशमा त सरकारको पछि लागेर अथवा त मैले सरकारको विरोध गरेँ भने यही सरकार होइन, प्रचण्डजी खड्गओलीजी होइन, होइन सरकारको विरोध गरे भने अरिङ्गाल जस्तो भएर खनिनु भन्न जाने होइन, तिनै जनताले भोट दिएर तिमी त्यहाँ पुगेको होइन। अनि यो अवस्थामा हामीले सुरुमा जे कुरा गर्यौँ, विदेशी शक्तिको प्रभाव र दबावमा नेपालको राजनीति सञ्चालन हुँदा यस्तै हाल हुन्छ। हस्, यहाँको समग्र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, मलाई मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो। PNP खबर.com लाई हार्दिक धन्यवाद, नमन, प्रणाम।